निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ झापा विद्रोहका चर्चित नेता छविलाल राजवंशी बिरामी भएर बन्दीगृहबाट वीर अस्पताल ल्याउँदै मृत्यु भएको सन्दर्भ। अब थप कुरा जोडौं। उनी भन्छन्, मलाई सम्झना छ 2046 सालको मंसिर 1 गतेको दिन थियो। संयुक्त वाम मोर्चा निर्माण गर्ने हाम्रो निर्णयलाई साकार रूप दिन हामीले नेकपा मालेका भूमिगत नेताहरूसँग भेट गर्नु थियो। यस भेटको तारतम्य राधाकृष्ण मैनालीले मिलाउनु भएको थियो। मेरो साथमा गोविन्द गेवाली हुनुहुन्थ्यो। हामी बानेश्वर बिजुली बजार स्थित विष्णु बहादुर रावतको घरमा पुग्यौं र त्यस बेला वार्ताकार तत्कालीन नेकपा मालेका जिम्मेवार नेता रविन्द्रसँग भूमिगत रूपमै भेट भयो। उहाँको यो सुझाव हाम्रो दुई पार्टीलाई निकटतामा ल्याएर संयुक्त वाम मोर्चाको निर्माण गर्ने काममा मात्र नभएर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई विस्तार गर्ने काममा समेत ठूलो भूमिका निर्वाह गर्ने प्रसंगसँग जोडिएको थियो। उहाँले नभनेको भए पनि हामी त्यस ठाउँमा अवश्य पुग्ने थियौं। यति मात्र होइन, थाहा पाउन अलि ढिलो हुने थियो। यस सुझावले हामीलाई त्यस ठाउँमा समयमै पुर्यायो। पीएल सिंहका साथ नेपाली कांग्रेसका नेता गणेशमान सिंह र मंगला देवी पनि त्यस प्रांगणमा आएर छविलाल राजवंशीलाई श्रद्धा सुमन अर्पण गर्ने काममा सरिक हुनुभयो। यस घटनाले बहुदलवादीका बीचमा मर्दा पर्दा एक हुने र एकअर्कालाई सहयोग गर्ने एउटा नयाँ परम्पराको शिलान्यास गर्यो भने हामीलाई तत्कालीन अवस्थामा भूमिगत रूपमै भए पनि ठूला पार्टीका रूपमा देखा परेको नेकपा मालेसँग जनताका अधिकार स्थापित गर्ने र प्रजातन्त्रका आधारहरू निर्माण गर्ने आन्दोलनमा निकटता कायम गर्न मद्दत पुर्यायौं। साहना प्रधान अस्पतालको त्यस प्रांगणमा अरू भेटघाटका कामका लागि घर फर्किएपछि आर्यघाटसम्मको शवयात्रा र दाह संस्कारमा गणेशमान सिंह सामेल भए। छविलाल राजवंशीका कोही पनि परिवारका व्यक्ति नभएको हुनाले देवी ओझा, मोदनाथ प्रसिद्ध, राधाकृष्ण मैनाली र गोविन्द गेवालीले आफूलाई परिवारको सदस्य सम्झ्यौं र संयुक्त रूपमा दागबत्ती दियौं। घटना दाह संस्कारको भए पनि यसले माले र कांग्रेस बीच विश्वासको वातावरण बनाउँदै गयो। संयुक्त वाम मोर्चा निर्माण गर्ने प्रक्रिया अगाडि बढ्दै जाँदा त्यसमा सहभागी हुनेमा नेकपा मार्क्सवादी, नेकपा माले, नेकपा संयुक्त, नेकपा बर्मा, नेकपा अमात्य, नेकपा चौम र नेपाल मजदुर किसान पार्टी गरी 7 पार्टी र स्वतन्त्र वामपन्थी नेता पद्मरत्न तुलाधर समेत रहेको वाम मोर्चा बन्यो। यसरी वाम मोर्चा निर्माण हुनुमा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको ठूलो हात छ भन्छन् राधाकृष्ण मैनाली। आन्दोलन शुरू भएको क्रममा गणेशमानका विभिन्न वक्तव्य र भाषण अनि अपिल निस्कन थाले। कति अपिल हुलाकबाट राजधानी बाहिर पठाइए, कति पत्र पत्रिकामा प्रकाशित भए। तिनमा उनका भनाइ थिए, यो नेपाली जनताको आफ्नो आन्दोलन हो। यो कुनै राजनैतिक दलले सत्ता प्राप्तिका निम्ति गरेको आन्दोलन होइन। यो आन्दोलनमा प्रत्येक नेपालीको सहानुभूति, सहयोग
र सहभागिता चाहिन्छ। निहित स्वार्थ भएका प्रतिगामी तत्त्व बाहेक यो आन्दोलनको विपक्षमा अरू कोही होलान् भन्ने मैले ठानेको छैन। साथै प्रजातन्त्र स्थापनाका लागि यो आन्दोलन सफल भएन भने नेपाल र नेपाली कसैको अस्तित्व रहने छैन भन्ने कुरा पनि यस घडीमा बिर्सनु हुँदैन। आन्दोलनका कार्यक्रम र वातावरण बन्दै जाँदा जनआन्दोलनमा सहभागी हुन गणेश मानले विक्रम सम्वत 2046 साल पुस 16 गते मेलमिलाप दिवसका अवसरमा सम्पूर्ण नेपाली जनतालाई पुनः आह्वान गरे। उनले मुलुकका विभिन्न ठाउँमा गई सबैलाई अनुरोध गर्दै सकेसम्म आन्दोलनमा सबै सहभागी हुनुहोस्, नसके सहयोग गर्नुहोस् र विरोध चाहिँ नगर्नुहोला। उनको यो आह्वानले सबैमा राम्रो प्रभाव पार्दै गयो। अब आन्दोलन हुने निश्चित भयो भन्ने थाहा भएपछि कम्युनिस्ट घटक पनि आन्दोलनको तयारीमा लागेकै थिए। माघ 2 गते नेपाल कम्युनिस्ट पार्टीका 7 घटक मिलेर वाम मोर्चाको गठन भएको घोषणा भयो। यसलाई संयुक्त वाम मोर्चाको नाम दिइयो। यसको अध्यक्षमा साहना प्रधानलाई चुनियो। वामपन्थीले पनि संयुक्त आन्दोलनमा सहभागी हुने निर्णय गरेपछि गणेशमान सिंह संयुक्त आन्दोलनका सर्वोच्च कमान्डर घोषित भए। यसरी जनआन्दोलन 2046 को कार्यनीति तयार भयो। यो आन्दोलनले मुख्यतः 3 कुरामा जोड दिनेछ: निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्थाको अन्त्य गरी उक्त स्थानमा संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था र राष्ट्रिय सरकारको गठन गरिनेछ। त्यस अवसरमा गणेशमानबाट सम्पूर्ण जनताका लागि ऐतिहासिक पत्र प्रसारण भयो। ऐतिहासिक पत्र। प्रिय जय नेपाल। ठूलो त्याग र धेरैको बलिदानद्वारा सम्पन्न 7 सालको क्रान्तिको उपलब्धिलाई बलपूर्वक समाप्त पारेर पञ्चायत व्यवस्था लादिएको 29 वर्ष भयो। यो जनविरोधी व्यवस्थाको अन्त्य गरेर नेपालको भाग्य निर्माण गर्ने शक्ति स्वयं जनता नै हुन् भन्ने मान्यतालाई पुनर्स्थापित गर्न जनताद्वारा अनवरत सङ्घर्ष भइरहेको छ। त्यस क्रममा आफ्नो जीवनको आहुति दिने असंख्य वीर शहीदलाई स्मरण नगरी रहन सकिन्न। राष्ट्रको विभाजनको स्थितिको अन्त्यका लागि भएको जनमत संग्राममा पनि वास्तविक जनमतको घोर उपेक्षा भयो र कपट प्रयोगद्वारा पञ्चायतलाई फेरि थोपरियो। बोल्न, लेख्ने, सभा जुलुस गर्ने र संगठित हुने जस्ता नैसर्गिक अधिकारबाट वञ्चित जनताले प्रतिरोधमा उठ्ने अझै वैध बाटो पाएका छैनन्। उनीहरूलाई शोषण, अन्याय, भ्रष्टाचार, मूल्य वृद्धि, तस्करी आदिको विरोधमा समेत उठ्न दिइएको छैन। मैले महाराज धिराजसँगको भेटमा राष्ट्रिय सहमतिको पहिलो कदमको रूपमा राष्ट्रिय सरकारको गठन र बहुदलीय आधारमा संसदको निम्ति चुनावको घोषणा हुनुपर्छ भनेको थिएँ। देश सबैको हो, सबैले समान रूपमा संगठित हुन पाउने आफ्नो घोषणा पत्र। देश सबैको हो, सबैले समान रूपमा संगठित हुने र आफ्नो घोषणा पत्रको आधारमा चुनावमा भाग लिन पाउने अधिकार प्रदान गरिएमा सबै समस्याको समाधान स्वयं जनताले गर्नेछन् भन्ने मेरो धारणा रहेको छ। देश र जनताको हित र कल्याण जे गर्दा हुन्छ त्यही कुरा मैले राजा समक्ष राखेको थिएँ। परिणाम के निक्लियो सबै सामु छँदैछ। नेपाल भारत सम्बन्धमा उत्पन्न गतिरोधले जन्माएको संकट र विकराल महँगीमा समेत सबै राजनैतिक पक्ष र जनताको जसरी उपेक्षा भयो त्यो कसैले भुलेको छैन र भुल्न सकिने पनि होइन। यस्तो अवस्थामा नेपालीको निम्ति जनआन्दोलनमा उत्रनु बाहेक अर्को विकल्प छैन। तसर्थ आन्दोलन हाम्रो जीवन मरणको प्रश्न बनेको छ। यो आन्दोलन नेपाली जनताको आफ्नो आन्दोलन हो। यो एउटा राजनैतिक दलले सत्ता प्राप्तिका निम्ति गर्ने आन्दोलन होइन। आन्दोलनको स्पष्ट लक्ष्य छ राष्ट्रिय सरकार र बहुदलीय शासन व्यवस्था। त्यसैले यो आन्दोलनलाई हरेक र प्रत्येक नेपालीको सहानुभूति, सहयोग र सहभागिता चाहिन्छ। निहित स्वार्थ भएका प्रतिगामी तत्त्व बाहेक यो आन्दोलनको विपक्षमा अरू कोही होलान् भन्ने मैले ठानेको छैन। साथै प्रजातन्त्र स्थापनाको निम्ति यो आन्दोलन सफल भएन भने नेपाल र नेपाली कोही कसैको अस्तित्व रहने छैन भन्ने कुरा पनि यस घडीमा बिर्सनु हुँदैन। आज संसारभरि नै परिवर्तन र प्रजातन्त्रको अपूर्व लहर चलेको छ र तानाशाहीका पर्खालहरू धमाधम भत्किरहेका छन्। प्रजातन्त्रका विजय पताका जताततै फहराइरहेका छन्। नेपालमै पनि आन्दोलनको पक्षमा जुन उत्साह देशभरि देखिएको छ त्यो कसैबाट छिपेको छैन।
यो अनुकूल राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिस्थिति पहिले बनेको थिएन। यस्तो अवस्थामा पनि हामी निष्क्रिय अथवा अकर्मण्य रह्यौं भने हामीले वर्तमानलाई मात्र होइन भावी पुस्ताको भविष्यलाई पनि अन्धकारपूर्ण तुल्याउनेछौं। त्यसैले जनआन्दोलनको पक्षमा आफ्नो स्थान, स्थिति र क्षमता अनुसार सहभागिता तपाईले प्रमाणित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस्तो राष्ट्रिय दायित्व पूरा गर्ने अवसर यदाकदा मात्र आउँछ र अहिले तपाई हाम्रो जीवनमा त्यो क्षण आएको छ। देशभरि भ्रमण गरेर आफ्नो विचार प्रकट गर्ने र त्यसबारे आफ्नो राय पनि बुझ्ने इच्छा देशको परिस्थिति र स्वास्थ्यको अवस्थाले पूरा हुन सकेन। त्यसैले यो पत्रद्वारा सम्पर्क गर्ने प्रयास गरेको छु। राष्ट्रले तपाईबाट ठूलो अपेक्षा राखेको छ। त्यो पुनित कर्तव्य पूरा गर्न तपाई पछि पर्नुहुने छैन भन्ने आशा एवं भरोसा लिएको छु। शुभेच्छा सहित गणेशमान सिंह। 2046 साल पुष 16 गते, क्षेत्रपाटी काठमाडौँ। कोइराला गणेशमान सिंहका विचार 2072। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।